नमस्कार, म ध्रुव वाग्ले। आज म एउटा कविता वाचन लिएर आएको छु। कविताको शीर्षक छ मेरो जमिन। कविता यसरी सुरु हुन्छ। कति धेरै छन् कुराहरू मनमा पोख्नै नसक्ने यहाँ छिमेकी आई नगिचेको दावा गर्दछ जमिन। प्रमाण यथेष्ट छन् सबै त्यो मेरै जमिन भनी उबल मिच्याई गर्दछ यो त दुर्बल हो ठानी। ऊ सधैँ व्यवहार गर्दछ ठुल दाजु जस्तै बनी म त सधैँ सम्झन्छु उसलाई समान मित्र नै हो भनी। असल छिमेकी ठान्दछु म दुवैलाई बराबरी स्वीकार्दैन सार्वभौम मेरो घुर्क्याउँछ घरिघरि। डराउने वाला छैन अब म पिर छैन रत्तिभरि भिजाएका छौ मेरा आँखाहरू सिमानामा हर घडी। अहंकार त्यागी सबै आउन गरौँ छलफल प्रमाणहरू जुदाउँ सबै उपाय होइन बल। प्रमाणहरू जुदाउँ सबै उपाय होइन बल।